number of the required number of bulbs and the bulbs less than more than 12 hour भनेको छ नि त अब 12 more than 12 bulbs more than 1200 hours. Which has lifetime 1200 hours, which has the lifetime 1200 hours. Fail, which are expected to fail, required number of bulbs expected to fail more than 1200 hour equals to n into probability. किन संख्या चाहियो हामीलाई त probability n कति छ 2000 into probability कति छ probability यो 0.1587 मल्टिप्लाई गर्दा कति आउँछ भन्नुस् त मल्टिप्लाई गर्दा कति आयो 200 317.4 sir. चाहिँ approximately कति भयो 317 आन्सर भयो सेकेन्ड को भयो बुझ्नु भयो अब एउटा क्वेशन मात्र बाँकी छ त्यहाँ अर्को तेस्रो के छ हेर्नुस् थर्ड मा छ मोर देन भयो बिट्विन 700 and 1300 आवर तब मेटोमा भयो प्रोबेबिलिटी नम्बर सी नम्बरमा के सोधेको छ यति सबै मेटिदिन्छु ल अब तपाईले लेख्नुस् त सी नम्बरमा छ नम्बर सी probability between x is between 700 and 1300 hours 700 and 1300 hours अब यसलाई सिम्बलमा लेख्नुस् त कति भयो 700 देखि x भ्यालु 1300 सम्म ल अब सब्स्टिट्युट गरौँ फेरि अगेन भ्यालुहरु माथि सब्स्टिट्युट गर्छौं माथि सब्स्टिट्युट पहिला 700 सब्स्टिट्युट गर्नुस् p को भ्यालु कति आयो 700 सब्स्टिट्युट गर्दा 700 minus 1000 300 minus 1.5 देखि z x को ठाउँमा z 1300 सब्स्टिट्युट गर्नुस् त 1300 minus 1000 1.5 अब यसको फिर हेर्नुस् दुईटा भ्यालु हामीले यो बीचमा त 0 अब एउटा यो माइनस इन्फिनिटी यो प्लस इन्फिनिटी माइनस 1.5 लेफ्टमा दिन्छु यो तपाईहरु सबैजनालाई थाहा छ 1.5 र प्लस 1.5 ठीक त्यतिकै दूरीमा किनभने 1.5 जति डिस्टेन्समा छ त्यतिकै डिस्टेन्समा म प्लस 1.5 राख्छौं मात्र यो भयो कि एक्सिसमा 0 भन्दा लेफ्ट नेगेटिभ 0 भन्दा राइट पोजिटिभ हुन्छ भन्ने कुरा भयो यहाँदेखि यहाँसम्मको हामीलाई प्रोबेबिलिटी क्याल्कुलेसन गर्नु छ यहाँ पुरै यहाँदेखि यहाँसम्म अब हेर्नुस् त यो दुईटा टर्मिनल एउटा टर्मिनल माइनसमा छ अर्को टर्मिनल प्लसमा छ 0 त छदै छैन त्यही भएर टेबल भ्यालु त हेर्न मिलेन सो कसरी टेबल भ्यालु हेर्न योग्य बनाउनु त यो र यो दुईटालाई पार्टिसन गर्दिने ब्रेक डाउन गर्दिने त पार्टिसन गर्दा ल यो दुईटालाई पार्टिसन गर्दा तपाईले कसरी क्याल्कुलेसन गर्न सक्नुहुन्छ पार्टिसन गरौँ पार्टिसन गर्दा के भयो त यसलाई हामीले प्रोबेबिलिटी कहाँदेखि पहिला यहाँदेखि यहाँ प्लस यहाँदेखि यहाँ प्रोबेबिलिटी माइनस 1.5 देखि z को भ्यालु 0 सम्म यहाँदेखि 0 सम्म प्लस अब 0 देखि 1.5 सम्म प्रोबेबिलिटी 0 देखि z को भ्यालु 1.5 सम्म बुझ्नुभयो अब यहाँ टेबल भ्यालु भन्नुस् त कति हुन्छ यो दुईटा एउटा टर्मिनल 0 आइसक्यो सो 1.5 मा हामीले टेबल भ्यालु हेर्छौं यहाँ पनि एउटा टर्मिनल 0 आइसक्यो 1.5 को सेम भ्यालु हेर्छौं एउटामा नेगेटिभ इग्नोर गरेर एउटामा नेगेटिभ छँदै छैन सो 1.5 को हामीले टेबल भ्यालु हेरौं
टेबल भ्यालु 1.5 मा अघि नै हेरिसकेका थियौँ। टेबल भ्यालु 0.43. कति छ 0.43 यो हेर्नुस् यहाँ छ 0.4332 0.4332 यसको पनि भ्यालु 0.4332 आउँछ यसको पनि भ्यालु 0.4332 आउँछ टोटल कति भयो 0.8664 हुने भयो तर हामीले सोधेको छ हाउ मेनी को तर hence the required number of hence the required number of के त required number of bulbs expected to fail between 700 and 1300 hours equals to अब हामीले के गर्छौं प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिन्छौं अघि जस्तै सेम n into probability n चाहिँ कति 2000 प्रोबेबिलिटी 0.8664 मल्टिप्लाई गरेर भन्नुस् कति आउँछ कति भयो 2000 into 0.86664 1732.8 भनेपछि यसको कति भयो एप्रोक्सिमेटली 1733 हुने भयो यो भयो आन्सर त अब यो हिसाबले तपाईहरुले क्वेशन्सहरु सेट यो एउटा प्याटर्न फर्स्ट प्याटर्न क्वेशनहरु यही सेम टेक्निक फरकै पर्ने गरी सेम टेक्निक युज गरेर तपाईले क्वेशन नम्बर 1 त गरिसक्यो 2 गरिसक्यो अब यसै गरी रिमेनिङ क्वेशन जुन छ रिमेनिङ यो 2061 को हुबहु सेम त्यो हेर्नु त प्रोबेबिलिटी क्याल्कुलेसन गर्न भनेको छ सेम प्याटर्नबाट तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ 2016 को पनि सेम त्यही तरिकाले गर्न सक्नुहुन्छ आज फर्स्ट प्याटर्न सबै मेथडहरु मिल्दैन सर यसमा के हो हैन त्यो फ्री लिदा 40 मिनेट हो अनि अर्को लिदा मिल्न सक्छ पेमेन्ट गर्नुपर्ने हो पेमेन्ट म लिन्छु चाँडै लिन्छु त्यो पनि त्यो अनलिमिटेड हैन ठिकै छ सर नत्र यो पनि तर ठिकै छ रिफ्रेशमेन्ट भइदिन्छ म 40 मिनेटमा पनि एक लट यसले ब्रेक गर्यो भने एकछिन रिफ्रेश हुन्छ हैन ह्याङओभर यता उता जान नि पाइन्छ सर ठिकै छ सर 40 मिनेटमा ब्रेक भयो नि ठिकै छ यो त मैले जानी मेरो कलेजमा छ के अनलिमिटेड त्यो त्यतिकै दिनलाई दिन्छ अब के माग्नु भनेर यो पनि 40 मिनेट पनि खासै अप्ठ्यारो छैन 40 मिनेटमा एकछिन फ्रेश पनि हुनुपर्छ यो म्याथ पढ्दा केही छैन 10 मिनेट हैन त त्यो भएर मैले अलिकति फोर्स गरेको छैन ल अब के छ 1 को टेबल भ्यालु हामीलाई लिनु पर्छ भने त 1 को 1 कुन लिने भन्नु त कसरी लिने 1 भनेको 1.0 हेर्नुस् त 0.1 नलिनु होला है कुनै विद्यार्थीले के 1 भनेको 0.1 लिने गर्छ यो हैन मिस्टेक हो 1 भनेको 1.0 यो 1.0 यो भ्यालु भयो 1.0 को यो भयो 1.0 को यो चाहिँ के को भ्यालु भयो 1.1 को यो चाहिँ 1.2 को यो 1.3 को यसरी हो जान्छ है 1.3 1.1 हैन सरी मैले मिस्टेक गरे यो 1.0 को यो 1.01 को यो 1.02 को यो 1.03 को यो 1.04 को 1.1 1.2 त तल छँदै छ 01 02 03 04 05 09 सम्म चाहिँ 1.09 को भ्यालु यो भयो हामीले त्यति हेर्नु छैन हामीले 1.0 को हेर्नु छ त यो भयो 0.3413 यसको आन्सर कति भयो 0.3413 हैन र 0.3413 आयो हेर्नुस् ल यसरी हामी टेबल भ्यालु हेर्न सक्छौं 0.3413 भयो अब सबट्र्याक्ट गर्नुस् आन्सर आउँछ सबट्र्याक्ट गर्दा कति भयो भन्नुस् त यसको सबट्र्याक्सन गर्दा कति आन्सर आयो 0.1587 भयो अब संख्या सोध्दा हामीले त यो सोधेको छैन हामीले संख्या सोधेको छ सो संख्या के हुन्छ त रिक्वायर्ड मिटमा बस्नु होला कसको छ रिक्वायर्ड नम्बर देयरफोर रिक्वायर्ड क्वेशन सोधेको के छ हाउ मेनी भनेर क्वेशन सोधेको छ सो अब हामीले के लेख्छौं रिक्वायर्ड ल अब के छ क्वेशन भन्दाखेरि हाउ मेनी
bulbs are expected to fail more than 1200 hours. So के लेख्छौं required number of bulbs अथवा required नलेखौं, the number of bulbs failed, the number of bulbs fails more than 1200 hours equals to कति? More than 1200 hours equals to n into probability. n कति छ? 2000 हैन, अघि नै लेखेको 0.1587. यो चाहिँ कति आयो आन्सर यसको? 317. 317.4. अब यसलाई 0.4 भएपछि यो त 5 भन्दा कम भयो, त्यही भएर एप्रोक्सिमेटली 317 एप्रोक्सिमेट हामीले भन्न सक्छौं। ल 317 हजुर त्यहाँमाथि 1.0 को भ्यालु हेर्ने भन्नु भएन हजुरले? 1.0 को अनि त्यसको भ्यालु त 0.8413 छ त। तपाई अर्कै टेबल हेर्दै हुनुहुन्छ कि यही टेबल? 8 त हुँदैन ल, तपाई अर्कै टेबल हेर्दै हुनुहुन्छ। त्यो बुकको टेबल हेर्नुहुन्छ तपाई? हजुर। बुकको टेबलमा तपाईले यस्तो फिगर माथिको फिगर यस्तो छैन होला। यो पुरै अर्को पेज पल्टाउनुस् त, अर्को पेजको टेबल। अर्को पेजको टेबल हेर्नुभयो? त्यो पेज हामी युज गर्दैछौँ, त्यहाँ बुकमा लेखिदिनुस् यो टेबल हामीले युज गर्दैनौँ, यताको टेबल युज गर्छौँ। डिफरेन्ट टेबल हुन्छ, कुनै एउटा पर्टिकुलर टेबल मात्र युज गर्नु, त्यहाँ काट्दिनुस् त्यो टेबल, त्यसले झुक्याउँछ पछि। ल भयो हैन? ल बी को कम्प्लिट गरिसक्यौँ हामीले। अब क्वेशन नम्बर सी मा जाउँ। ल 62 को सी, यो पनि जान्नुभयो है, सजिलो छ। ल यो बी को मैले मेटे, अब थाहा भयो। अब क्वेशन नम्बर सी नम्बरमा के छ? more between 700 and 1300 hours. The probability lifetime x is between भनेको life of bulb between 700 and 1300 hours. 1300 hours. 700 and 1300 hours. भयो? अब यहाँ हेरौँ, यो इक्वल्स टु, अब यसलाई सिधै जेड मा कन्भर्ट गरिदिनुस् तपाई। जेड इज बिट्विन, यो एक्स को भ्यालु आवरमा हो 7, लाइफ टाइम हो यो 700। त अघि हामीले जेड कति लेखेको थियौं? एकचोटी मलाई सम्झाउनुस् त, कति छ तपाईको नोट कपीमा होला? एक्स माइनस कति? हेर्नुस् त सबै आफ्नो नोटमा जेड को फर्मुला कति? 1000 सर। 1000 1000 divided by upon 200. 200 हो। अब यहाँनिर 700 सब्स्टिट्युट गर्नुस् त, यहाँनिर 700 सब्स्टिट्युट गर्नुस् त कति आन्सर आयो? 700 माइनस 1.5 आउँछ। यस, माइनस 1.5 जेड को भ्यालु आयो। र यो एक्स को भ्यालु 1300 अब राख्नुस् यहाँ, 1300 यहाँ प्लस एक्स को भ्यालु 1.5 आउँछ। हो, यो 1300 भनेपछि 1.5 प्लस 1.5 आयो। अब यो जेड को भ्यालु एक्स लाई जेड मा त कन्भर्ट गरिसक्यौं है त रञ्जिता जी, अनि गरिसक्यौं। अब त्यसपछि यसको फिगर ड्रा गरौँ हामीले। फिगर ड्रा गरौँ। हामीलाई थाहा छ बीचमा जेड इक्वल्स टु 0 हुन्छ। जेड को भ्यालु माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी है। अब त्यसपछि माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी पछि अब अर्को के छ भन्दाखेरि यसपछि हामीले माइनस 1.5 को छ, माइनस 1.5 यतातिर, माइनस 1.5 लेफ्टतिर देखाउँछौँ, माइनस 1.5 र राइटपट्टि 1.5 देखाउँछौँ। माइनस 1.5 देखि प्लस 1.5। अब यसको रेन्ज चाहिँ कति छ? यसको रेन्ज माइनस 1.5 देखि 1.5 को रेन्ज भयो। तर यो टर्मिनल, एउटा टर्मिनल 0, यो पनि 0 छैन, यो पनि 0 छैन, दुईटै मध्ये कुनै 0 छैन।
अब गर्ने के यो त टेबल भ्यालु हेर्न मिलेन पाएनौँ हामीले टेबल भ्यालु हेर्न त यस्तो केसमा यसरी यसलाई ब्रेक डाउन गरौँ कि टेबल भ्यालु होस् अब यसलाई के गरिदिन्छौँ यहाँबाट यहाँ एउटा प्लस कसरी फेरि म रिपिट गर्छु तपाईलाई यहाँदेखि यहाँसम्म एउटा पार्ट र यहाँदेखि यहाँसम्म अर्को पार्ट दुईटा पार्टमा टुक्रा गरिदिन्छौँ दुईटैमा 0 आउँछ यो के भयो -1.5 देखि z को भ्यालु 0 सम्म प्लस प्रोबेबिलिटी 0 देखि z को भ्यालु 1.5 सम्म अब दुईटैमा हेर्नुस् त 0 टर्मिनल छ दुईटैमा 1.5 त एउटा दुईटा टर्मिनल मध्ये एउटा टर्मिनल 0 भएपछि अब 1.5 मा हेर्नुहुन्छ ल 1.5 मा अघि हेरिसकेका थियौं कति भ्यालु आएको थियो हेर्नुस् त टेबल भ्यालु 0.4332 0.4332 आएको थियो यो हेरिसकेका थियौं यहाँ पनि हेर्नुस् एउटा टर्मिनल 0 छ अर्को 1.5 यो पनि त्यही हुन्छ 0.4332 नै हुन्छ हो टोटल कति भयो अघि हेरिसकेका थियो त्यो नहेरेको 0.86 कति रे 0.8664 ल अब क्याल्कुलेसन अब हेन्स अब डिसिजनमा लेखिदिनुस् यसरी हेन्स द नम्बर अफ bulbs hence the number of bulbs expected to fail between 700 hours and 1300 hours equals to n into probability n कति छ 2000 हैन तपाईले भनेको प्रोबेबिलिटी हो 0.8664 क्याल्कुलेट गर्नुस् त कति भयो 1732.8 1732.8 यसलाई एप्रोक्सिमेटली लेख्नु पर्दा 1733 एप्रोक्स भयो यो आन्सर भयो हेर्नुस् सजिलो छ अब यो जुन हामीले अहिले क्याल्कुलेसन गर्यौं नि यो भन्दा फरकै नपर्ने गरी तपाईको 1 नम्बरको एकदमै एक्ज्याक्टली यही मेथड टेक्निक सम्झेर तपाईले क्वेशन नम्बर 1 फर्स्ट को 2061 मा सोधेको थर्ड को ट्रेनिङ प्रोग्राम वाला र अर्को वीकली वेजेस को 1000 जना वर्कर छ त्यो झन् सजिलो छ तपाईले क्याल्कुलेसन प्र्याक्टिस गर्न सक्नुहुन्छ सर मैले थोरै सोधिहालेँ ल हुन्छ के भन्नुस् त सरोजी हामीले यो 700 एन्ड 1300 को बीचको क्याल्कुलेसन गर्यौं नि सर ओके अघि दोस्रोमा हामीले मोर देन 1200 भनेको भएर यो 1300 को भ्यालु चाहिँ 1.5 राख्यौं सर हजुर हुन्छ त्यसमै कन्फ्युजन हो सर यो 1.5 कसरी आयो हजुर सर र यो -1.5 कसरी आयो त्यसमा कन्फ्युजन हो तपाईको सरोजी यो -1.5 त बुझेँ सर अर्को यो +1.5 चाहिँ कन्फ्युजन थोरै हैन हेर्नुस् दुईटै तपाईको दुईटै अलि कन्फ्युजन होला मलाई लाग्यो मेरो विचारमा है तपाईको z को भ्यालु कति छ पहिला z को भ्यालु मलाई त्यसमा भन्नुस् त यहाँ मैले मेटिसके कति छ भन्नु होला z x माइनस कति लेख्नु 1000 अपॉन 200 त हामीले के गर्यौं एकचोटी ध्यान दिनु होला यो 1.5 -1.5 कसरी आयो हेर्नु सरोजी x त लाइफ टाइम हो आवरमा छ x पनि लाइफ टाइम हो त x को भ्यालु पहिला 700 यहाँ राख्नु होला x को ठाउँमा 700 राख्नुस् त 700 माइनस 1000 बाइ 200 कति भयो हेर्नुस् त 700 माइनस 1000 बाइ 200 यसको हिसाब गर्नुस् त कति आयो सरोजी क्याल्कुलेट गर्नुस् त त्यहाँ क्याल्कुलेटरमा अनि मलाई भन्नुस् त -1.5 नै आउँछ सर यस -1.5 आयो त एउटा राख्यौं अब फेरि त्यही कुरा रिपिट गरौँ त 1300 यहाँ x को भ्यालु राखेर 1300 राख्नुस् त यहाँ 1300 किनभने यसको भ्यालु त 1.5 आइसक्यो सेम त्यही प्रोसेस रिपिट गर्नुस् 1300 राखेर यहाँ x को ठाउँमा 1300 राख्नुस् त 1300 माइनस 1000 बाइ 200 यसको भ्यालु कति आयो भन्नुस् त त्यसको 1.5 सर यस यही 1.5 हो बुझ्नु भयो यही क्वेशन थियो कि अर्कै एकदम बुझियो सर हो त्यही
ठ्याक्कै जुन छ नि x को भ्यालु ठ्याक्कै त्यसकै भ्यालुमा रिप्लेस गरिदिनु होला के कुन कन्भर्टर गर्ने फर्मुला त त्यही z को फर्मुला अप्लाई गरेर ल यो भयो ल अब तपाईहरुलाई मैले यो बाँकीको 4वटा 3टा क्वेशन छोड्दिउ तपाईहरु सल्भ गर्न सक्नुहुन्छ होला जस्तो मलाई लाग्यो है त त्यही भएर बाँकीको 3टा क्वेशन तपाईको जिम्मामा लिएर ओके हामीसँग दिएको के हुन्छ भन्दाखेरि हामीसँग दिएको हुन्छ भ्यालु दिएको हुन्छ भ्यालु भनेको x को भ्यालु दिएको हुन्छ x को भ्यालु त डाइरेक्ट क्याल्कुलेसन गर्न सक्दैनौ सो x को भ्यालुलाई हामीले खास के गर्छौं z मा कन्भर्ट गर्छौं z x बाट एरो x बाट z मा कन्भर्ट गर्छौं z मा कन्भर्ट गर्ने फर्मुला के छ हामीसँग z इक्वल्स टु x माइनस म्यु बाइ सिग्मा युज गर्छौं अब फर्मुला मेथड क्याल्कुलेसनमा है स्टेप्स म भन्दिन्छु हामीसँग x को भ्यालु दिएको हुन्छ भ्यालु भनेको त्यो एज हाइट स्यालेरी यस्तो केही दिएको हुन्छ र त्यसबाट इन्टरमिडिएटमा के गर्छ z को भ्यालु क्याल्कुलेसन गर्छ z को भ्यालु आइसक्यो र z को भ्यालु आइसकेपछि युज टेबल जस्तै z को हिजो हामीले प्र्याक्टिस गरेको थियो नि जे डिफरेन्ट z को भ्यालुको लागि टेबल युज टेबल एन्ड z को भ्यालु प्राप्त गर्ने फाइन्ड z अनि प्रोबेबिलिटी टेबल युज गरेर प्रोबेबिलिटी फाइन्ड गर्ने हामीले x कै प्रोबेबिलिटी फाइन्ड गर्यौं तर बीचमा चाहिँ कसले भूमिका रोल प्ले गरे z ले किनभने z बाट हामीले प्रोबेबिलिटी डाइरेक्ट क्याल्कुलेसन गर्न सक्छौं x बाट डाइरेक्ट क्याल्कुलेसन गर्न सक्दैनौं सो बीचमा के गर्छ x लाई z मा कन्भर्ट गरिन्छ यो फर्मुला युज गरेर x लाई z मा कन्भर्ट गरिन्छ यो फर्मुला युज गरेर र z बाट सिधै टेबल युज गरेर प्रोबेबिलिटी आन्सर गर्दिन्छौं यो प्रोबेबिलिटी हामीलाई फाइन्ड गर्नु छ यो गिभन हुन्छ x को भ्यालु र टु फाइन्ड चाहिँ प्रोबेबिलिटी हुन्छ यस्तो केसमा हामीले यसरी टेबल युज गर्यौं है त हरेकमा प्रोबेबिलिटी फाइन्ड गर्नुपर्ने अथवा पर्सेन्टेज फाइन्ड गर्नुपर्ने पनि हामीले प्रब्लम छैन पर्सेन्टेज सोधेको छ भने त्यही प्रोबेबिलिटी जति आएको छ त्यसलाई नि इन्टु 100 गर्दिन्छौं केही फरक पर्दैन जति आन्सर आएको छ त्यसलाई नै 100 ले मल्टिप्लाई गरिदिन्छु पर्सेन्टेजमा आन्सर गरिदिन्छौं हैन संख्या सोधेको छ नम्बर सोधेको छ भने नम्बर सोधेको छ भने प्रब्लम छैन नम्बर सोधेको छ भने यही प्रोबेबिलिटीलाई हामीले के गर्दिन्छौं टोटल यहाँले मल्टिप्लाई गरिदिन्छौं संख्या पनि आउँछ हाउ मेनी पनि आउँछ यो टेक्निक्स बुझ्नुभयो त यहाँबाट यहाँ कन्भर्ट गर्ने तरिका मैले हिजो सिकाएँ अब कम्प्लिट क्वेशनमा यस्तो प्याटर्न हेर्नुहुन्छ हरेक क्वेशनमा x को भ्यालु को प्रोबेबिलिटी क्याल्कुलेसन गर्ने सोधिएको हुन्छ यसको प्रोबेबिलिटी क्याल्कुलेसन x को प्रोबेबिलिटी क्याल्कुलेसन गर्न सोधिएको हुन्छ तर हामी डाइरेक्ट x को प्रोबेबिलिटी क्याल्कुलेसन गर्न सक्दैनौं सो x लाई z मा कन्भर्ट गर्छौं र z बाट टेबल युज गरेर सिधै प्रोबेबिलिटी क्याल्कुलेसन गर्छौं प्रोबेबिलिटी जानिसकेपछि पर्सेन्टेज सोधेको छ भने इन्टु 100 गर्छौं पर्सेन्टेज संख्या सोधेको छ भने इन्टु टोटल n गर्छौं त बुझ्नुभयो यो स्टेप कमन स्टेप हाम्रो फर्स्ट प्याटर्न क्वेशनको यो प्याटर्न फर्स्ट को लागि भयो प्याटर्न फर्स्ट को प्रब्लम को लागि यो मैले कन्सेप्ट भनेको प्याटर्न फर्स्ट जुन प्याटर्न फर्स्ट अब म शेयर गर्न गइरहेको छु तपाईहरुलाई यहाँनिर प्याटर्न फर्स्ट को क्वेशन हेर्नुहुन्छ तपाईले यहाँ नर्मल डिस्ट्रिब्युसन हेर्नुस् त यहाँ नर्मल डिस्ट्रिब्युसन हेर्नुस् प्याटर्न फर्स्ट को क्वेशन हेर्नुस् यो छ कतिवटा यहाँ नम्बर अलि मिलेको छैन प्याटर्न सेकेन्ड आयो नम्बर फर्स्टमा यही 4वटा छ ल हेर्नुस् प्याटर्न फर्स्ट मैले प्याटर्न फर्स्ट पनि लेखिदिएको छु क्लासिफाई गरिदिएको क्वेशन हो शेयर गरिदिनु नि ए यो क्वेशन तपाईकोमा छैन सर सिधै हामी प्रब्लममा जाउँ ओके ल हेर्नुस् प्रब्लममा आयौं 1 2 3 र 4 चारवटा प्रब्लम दिएको छु यो चारवटा यदि प्रब्लम सल्भ गर्नुभयो भने यो फर्स्ट प्याटर्नको लागि मलाई लाग्छ सफिसिएन्ट हुन्छ र अहिलेसम्म यो धेरै फर्स्ट प्याटर्नको धेरै क्वेशन सोधेको छैन सेकेन्ड प्याटर्नको धेरै क्वेशन सोधिएको छ र यो सजिलो पनि छ फर्स्ट प्याटर्न ल त एउटा क्वेशन म सल्भ गरिदिन्छु तपाईलाई यो क्वेशन नम्बर 2062 को 8 नम्बर सेकेन्ड क्वेशन 11 लेखिएको छ मैले अलि यहाँ मिस्टेक क्वेशन नम्बर मिलाउन छुटेको छ 2068 को सेकेन्ड नम्बर क्वेशन छ 2062 को क्वेशन नम्बर 8 छ ल यसलाई म सल्भ गर्दै छु है त प्याटर्न फर्स्ट हो यो फर्स्ट प्याटर्नको क्वेशन सल्भ गर्दै छु ल 2062 को क्वेशन नम्बर 8 म यो क्वेशनबाट यहाँ हेर्नुभयो सबैजनासँग क्वेशन छ म क्वेशन पढ्छु पहिला काठमाडौँ म्युनिसिपालिटी इन्स्टल्ड 2000 लाइट बल्ब इन द स्ट्रीट अफ न्यू बानेश्वर है
if these bulbs have average life of 1000 burning hour with standard deviation of 200 hours and the life of bulbs are normally distributed, life चाहिँ normally distributed छ है, then how many संख्या सोधेको छ, हामीलाई प्रब्लम छैन, संख्या सोधे प्रोबेबिलिटी क्याल्कुलेसन गर्ने, टोटल नम्बर दिएकै छ, सो संख्या सोधिदा पनि प्रोबेबिलिटी नै क्याल्कुलेसन गर्नुपर्ने भन्ने भनिसकेको छु। expected to fail in less than 700 hours, more than 1200 hours, between 700 and 1300 hours, यस्तो दिएको छ क्वेशन। क्वेशन तपाईहरुले सबैजनाले हेर्नुभयो है। अब हामी सल्युसन गर्नतिर जाउँ, सल्युसन गर्नतिर जाउँ। ल सल्युसनमा अब हेर्नुस्, यो सबैजनाले हेर्नुभयो, अब सल्युसनमा हेर्नुस्। सर यो फिगर चाहिँ के हो त? के को फिगर कहाँनिरको? यो बोर्डमा के बोर्डमा भएको? भएको? तपाई भर्खर आउनुभयो जस्तो लाग्यो मलाई, हो कि अघि आउनुभयो थियो? हजुर सर, भर्खरै आउनुभयो? भर्खर नेटले काम गरिरहेको ए, यो मैले म्याप के बनाइदिएँ, सल्युसन म्याप बनाइदिएँ, माइन्डमा सेट गर्ने म्याप बनाइदिएँ। प्रब्लमलाई, यो प्याटर्न फर्स्टको सबै प्रब्लमलाई कसरी म फेरि रिपिट गरिरहेको छु तपाईको लागि। यो प्याटर्न फर्स्टको क्वेशनको प्याटर्न के छ, प्याटर्न फर्स्ट भन्ने बित्तिकै के हुन्छ, त्यसमा भ्यालु हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। त भ्यालु फाइन्ड गर्नुपर्ने, सरी भ्यालु दिएको हुन्छ, प्रोबेबिलिटी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो भ्यालुको त हामीले डाइरेक्ट भ्यालुको प्रोबेबिलिटी त क्याल्कुलेसन गर्न सक्दैनौँ। सो यो भ्यालुलाई जेडमा कन्भर्ट गर्छौँ यो फर्मुलाले, र जेडमा भ्यालु आइसकेपछि त्यसलाई टेबल युज गर्छौँ, जुन हिजो प्र्याक्टिस गरेको थियौँ टेबल युज गर्छौँ, अनि प्रोबेबिलिटी क्याल्कुलेसन गर्छौँ। प्रोबेबिलिटी जानिसकेपछि पर्सेन्ट क्याल्कुलेसन गर्न सक्छौँ, प्रोबेबिलिटी क्याल्कुलेट गरेर नम्बर क्याल्कुलेसन गर्न सक्छौँ। त यो भयो म्याप सेट गर्ने। प्याटर्न फर्स्टको क्वेशनमा यस्तो प्रकृतिको क्वेशन, नेचरको क्वेशन दिएको छ, जुन मैले देखाइरहेको थिएँ अघि क्वेशन प्याटर्न फर्स्टको, त्यसमा 4 वटा क्वेशन ओल्ड क्वेशनमा छ। सो अहिले 2062 को क्वेशन हामी सल्भ गर्न गइरहेको छ, तपाईले बोर्डमा हेर्न सक्नुहुन्छ। क्वेशन के गिभन के छ, म सबभन्दा पहिला म इन्फर्मेसन लेख्छु, गिभन, यो गिभन लेख्छु, हेर्नुस् त, गिभन। गिभनमा के छ, काठमाडौँ म्युनिसिपालिटी इन्स्टल 2000 लाइट बल्ब इन द स्ट्रीट अफ न्यू बानेश्वर। द टोटल नम्बर अफ लाइट बल्ब इन्स्टल्ड, टोटल number of light bulbs installed n equals to कति 2000 in the street. If these bulbs have average life of 1000 burning hour, ल एभरेज लाइफ कति छ, एभरेज भनेको हामीले म्यू नोटेसन गर्छौँ है, एभरेज भनेको मिन भनेको म्यू हो भनेर थाहा छ हामीलाई, अस्ति पढेको, सधैँ अब याद राख्नु होला। एभरेज मिन भनेको म्यू है, म्यू कति छ, मिन एभरेज लाइफ अफ 10,000 आवर, 1000 आवर्स। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन पनि दिएको होला, र स्ट्यान्डर्ड डेभिएसनलाई हामीले के नोटेसन गर्छौँ, जेड सिग्माले, सिग्मा भयो 200 आवर्स। ल त्यसपछि अर्को लाइन फेरि सेकेन्ड लाइनमै छ, and the life of bulb are normally distributed, भनेपछि यक्स लाइफ अफ बल्ब त नर्मली डिस्ट्रिब्युटेड छ। सो यक्स भनेको, यक्स सपोज गर्नुस्, यक्स भनेको नर्मली डिस्ट्रिब्युटेड लाइफ अफ बल्ब्स, यक्सलाई हामीले के सपोज गर्यौं, लाइफ अफ लाइफ टाइम अफ बल्ब्स, लाइफ टाइम अफ बल्ब्स भनेको यक्स, यक्स लेख्ने बित्तिकै अब हामीले यति लेन्दी लेख्नु परेन, लाइफ अफ बल्ब्स लेख्नु परेन, लाइफ टाइम बल्ब लेख्नु परेन, यक्स भनेको बित्तिकै बुझ्छौँ, त्यसरी हरेकमा सपोज गर्छौँ। अब सोधे, त्यसो भए अब जेड कसरी लेख्नुहुन्छ, हामीलाई जेड को फर्मुला थाहा छ, जेड इक्वल्स टु x minus mu by standard deviation. एक्स माइनस म्यू। याद सबैजनाले सम्झिराख्नु भएको छ, यही छ, हेर्नुहोस्, कन्भर्ट गर्ने फर्मुला लेख्नु, एक्स माइनस म्यू, त म्यू हामीसँग कति 1000, त एक्स माइनस म्यू अपॉन स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन इज 200, सो 200 यो भयो कन्भर्ट गर्ने फर्मुला। किन एक्स को प्रोबेबिलिटी क्याल्कुलेसन गर्नु रहन्छ त बीचमा त जेडमा कन्भर्ट गर्छौँ, हेर्नुहोस्। सो अब चाहिँ हेर्नुहोस्, यो त गिभन लेख्यौँ, अब यो त माइन्ड सेट गरिसक्नु, नोट गरिसक्नु, म्याप
के मैले भने फेरि म रिपिट गर्छु x को भ्यालुलाई z को भ्यालुमा कन्भर्ट गर्छौँ र z बाट टेबलमा हेर्छौँ है ल यो मैले धेरै पटक भनिसकेपछि पनि ल अब हेर्नुहोस् यहाँसम्म भयो अब सोधेको चाहिँ के छ अगाडि पढौँ अब क्वेसन हेर्नुहोस् सोधेको छ हाउ मेनी भनेपछि हामीले समस्या छैन हामीले क्याल्कुलेसन गर्न सक्छौँ के हाउ मेनी सोधे पनि पहिला फर्स्टमा प्रोबाबिलिटी नै क्याल्कुलेसन गर्छौँ त हाउ मेनी जेसुकै सोधे पनि एक्सपेक्टेड टु फेल लेस देन 700 आवर त प्रोबाबिलिटी के त फेल लाइफ टाइम भनेको छ नि लाइफ टाइम चाहिँ कति त लेस देन फेल यहाँनिर एउटा लाइन छ पढ्नुहोस् त ध्यान दिएर हाउ मेनी बल्ब्स आर एक्सपेक्टेड टु फेल इन लेस देन 700 आवर्स भन्दाखेरि के त्यो बल्बको लाइफ 700 आवर भन्दा लेस देन छ भन्न खोजेको फेल भनेको त्योभन्दा बिफोर बिग्रेको तब एक्स के हो त लाइफ अफ बल्ब इज फेल भनेको लेस देन 700 आवर यो लेख्न मिल्छ यसको हामीले प्रोबाबिलिटी क्याल्कुलेसन गर्नु छ अनि संख्या क्याल्कुलेसन सजिलै गर्न सकिहाल्छौँ ल अब यो स्लाइड तपाईले जेड पनि यो वर्डमा पनि लेख्न सक्नुहुन्छ है यसलाई तपाईले सिम्बलमा लेख्नु पर्दा यसरी x इज लेस देन 700 अब तपाईले यसलाई कन्भर्ट गरेर यसरी पनि लेख्न सक्नुहुन्छ प्रोबाबिलिटी x इज लेस देन 700 यसरी पनि लेख्न सक्नुहुन्छ हेर्नुहोस् नभए वर्डमै लेख्दा केही फरक पर्दैन तपाईले जुन सजिलो लाग्छ त्यही गर्नु होला ल यसरी लेखौँ त्यसपछि अब के गर्छौँ x को ठाउँमा z इज म वर्डमै लेखिदिन्छु अहिले लेस देन 700 आवर के हो यो आवर त लाइफ टाइम हो हेर्नुहोस् x को भ्यालु 700 आवर त लाइफ टाइम भनेको छ नि लाइफ टाइम कति x हो त अब के गर्छौँ यो 700 लाई यी x को ठाउँमा सब्स्टिट्युट गर्छौँ यहाँ हेर्नुहोस् यहाँ x को ठाउँमा z भएपछि यो पनि z मा कन्भर्ट हुनुपर्छ सो यहाँ सब्स्टिट्युट गर्नुहोस् त 7 x को ठाउँमा कति भयो 700 माइनस 1000 अपन 2 कति भयो रफमा गर्नुहोस् त 700 माइनस 1000 अपन 200 यसको आन्सर कति हुन्छ मलाई भन्नु होला कसैले एकजनाले कति हुन्छ यसको आन्सर 1.5 minus 1.5 माइनस 1.5 हो यहाँ यसको ठाउँमा माइनस 1.5 लेख्न सक्नुहुन्छ अब तपाईलाई हैन यस्तो मन लाग्नु यस्तो लेख्न झ्याउ लाग्यो भने तपाईले यसरी लेख्न सक्नुहुन्छ यही कुरालाई प्रोबाबिलिटी x इज लेस देन 700 अनि प्रोबाबिलिटी z इज लेस देन माइनस 1.5 यसरी लेख्न सक्नुहुन्छ यही कुरालाई यो मेटेर यही लेख्न सक्नुहुन्छ तपाईले इक्वल टु अलि यस्तो लेख्न प्रब्लम भइरहेछ भने यसरी लेख्नुस् जुनसुकै तरिकाले लेख्दा अब जुनसुकै लेख्दा पनि फिगर त एउटै हुन्छ अब फिगर ड्रा गर्नुस् के भन्यौ हामीले x लाई z मा कन्भर्ट गर्ने x लाई z मा कन्भर्ट गरिसक्यौ z मा कन्भर्ट गर्ने बित्तिकै अब भ्यालु चाहियो मलाई अब प्रोबाबिलिटी चाहियो z मा कन्भर्ट पनि अब प्रोबाबिलिटीको लागि हामीले प्र्याक्टिस गरेको छौं फिगर ड्रा गर्ने अनि त्यो अनुसारले टेबल हेर्ने त z को भ्यालु माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी बीचमा z इक्वल्स टु 0 हुन्छ अब माइनस 1.5 चाहिँ कता हामीले देखाउने यो चाहिँ म तपाईले भन्नु पर्यो मलाई माइनस 1.5 कुन कतातिर देखाउँ म लेफ्ट 0 भन्दा लेफ्ट कि राइट लेफ्ट 0 भन्दा लेफ्ट सर obviously ओ 0 भन्दा लेफ्ट नै देखाउनु पर्ने भयो यतातिर हामीले देखायौ कति माइनस 1.5 अब फेरि अझै क्वेशन म सोध्छु 1.5 त यो त भयो तर 1.5 भन्दा लेस भनेको छ फेरि अब 1.5 भन्दा लेस लेफ्ट साइडेड गर्ने कि राइट साइडेड गर्ने यो पनि क्लियर गरिदिनु लेस सधैँ लेफ्ट L for left L for less सधैँ लेस हुँदा लेफ्ट है सधैँ लेस भने बित्तिकै लेफ्ट ल भयो यहाँसम्म भयो तपाईको अब हेर्नुस् यति भइसकेपछि अब के गर्नुहुन्छ टर्मिनल हेर्नुहुन्छ हिजो जस्तै अब यो एउटा टर्मिनल माइनस इन्फिनिटी अर्को टर्मिनल माइनस 1.5 ल अब यसमा त 0 त हुनुपर्छ 0 त छैन त 0 छैन भने 0 इन्भल्भ नगरिकन त टेबल भ्यालु हेर्न पाउँदैनौँ हामीले हेर्नुहोस् हो कि नै सो अब हामीले टेबल भ्यालु हेर्नलाई के गर्छौं त भन्दाखेरि टेबल भ्यालु हेर्नलाई हामीले सर जोर त्यो माइनस 1.5 लेख्यो कसरी भनेर यो x को भ्यालु कति हो हेर्नुस् त हेर्न भ्याइराख्नु भएको छ त्यहाँबाट x को भ्यालु 700 हो
सो 700 लाई केमा कन्भर्ट गर्छौं x z मा गइसक्यो सो 700 लाई यहाँ हेर्नुस् त यो x को ठाउँमा कन्भर्ट गर्नु यो 1000 छ यहाँ x को ठाउँमा 700 राख्नुस् x त लाइफ टाइम हो x हो त्यही भएर x को ठाउँमा 700 राख्नुस् त 700 माइनस 1000 अपॉन 200 अनि क्याल्कुलेसन गर्नुस् 1.5 आयो हेर्नुस् बुझ्नुभयो ल यहाँसम्म बुझ्नुभयो अब यहाँ समस्या के भयो त भन्दाखेरि हामीले जिरो टर्मिनल छैन त्यसो भए जिरो मिलाऊ जिरो कसरी मिलाउने त म यतातिर लेख्छु अब यसलाई कसरी मिलाउँदा जिरो इन्भल्भ हुन्छ तपाईले मलाई भन्न सक्नुपर्छ यो के त भन्दाखेरि यहाँ टोटल म यहाँबाट पुरै यो एरिया छ नि यो पुरै एरियाबाट पुरै एरिया पहिला नोट गरौँ पुरै एरियाबाट भनेपछि पुरै एरिया कति हो -∞ देखि 0 बाट प्रोबेबिलिटी -∞ देखि z को भ्यालु 0 सम्मबाट माइनस अब यो एरिया म घटाइदिन्छु कुन एरिया घटाइदिन्छौ यो पार्ट घटाइदिन्छु अनि यो स्याडेड पोर्सन आउँछ यो त स्याडेड पोर्सनको प्रोबेबिलिटी हो त स्याडेड पोर्सनको प्रोबेबिलिटी बराबर टोटल यतिबाट यो घटाइदिउँ यो पार्ट कति हो त माइनस यो पार्ट हो एकछिन म सानो लेख्छु अक्षर यो कभर गर्नलाई प्रोबेबिलिटी -∞ देखि z को भ्यालु 0 सम्मबाट प्रोबेबिलिटी -1.5 देखि z को भ्यालु 0 सम्म यो 0 है अलि सानो भयो 0 सम्म अब हेर्नुस् यसको प्रोबेबिलिटी त हामीलाई थाहा छ आधी पनि ठ्याक्कै -∞ देखि 0 हेर्नुस् त एक्ज्याक्ट आधी छ 0.5 माइनस अब हेर्नुस् एउटा टर्मिनल 0 आइसक्यो भनेपछि अब तपाईले 1.5 मा टेबल हेर्न सक्नुहुन्छ ल अब टेबलमा भन्नुस् मलाई कति भ्यालु हुन्छ टेबल हेर्नुस् त टेबल हेर्नुस् अब के छ 1.5 को टेबल भ्यालु भन्नुस् त यहाँ हेरेर 0.3531 हो सर 1.5 को 0.4332 सर हो 0.4332 डाइरेक्ट 1.5 हेर्ने हो कि सर 1.0 हेरेर 0.05 हेर्न्छ के भयो एकछिन तपाईको म प्रब्लम सल्भ गर्छु अहिले एकैछिन के भन्नुभयो भन्नुस् त फेरि डाइरेक्ट के हेर्ने रे 1 point के डाइरेक्ट सर यता z को भ्यालु 1.5 हेर्ने कि हैन सर 1.0 हेरेर उता सिधा गएर 0.05 हेरेर 1.0 हेरेर अर्को के भन्नुभयो 1.0 हेरेर अर्को कुन 0.05 हेर्ने हुन्छ कि डाइरेक्ट 1.0 र 1.5 होइन हैन एकछिन हेर्नुस् तपाईको फर्स्ट क्लियर गर्नुस् त्यो दुईटै फरक कुरो हो यता 1.0 हेर्नुभयो यता 0.05 हेर्नुभयो भने यो त तपाईले के को भ्यालु हेर्दै हुनुहुन्छ थाहा छ 1.0 यो तपाईले के को भ्यालु हेर्दै हुनुहुन्छ भन्दाखेरि यो भ्यालु जुन भन्नुभयो नि यो भ्यालु के को हो 1.5 को होइन यो हो भ्यालु के को 1.05 को भ्यालु हो 1.05 को हो तपाईले जुन भन्नुभयो नि अल्टरनेटिभ होइन तपाईले फर्स्टमा भने यो 1.05 को भ्यालु हो यो याद राख्नु होला हामीलाई 1.05 होइन 1.5 चाहियो अब भन्नुस् कुन 1.5 अर्को विकल्प छ 1.5 को कुन हुने अब भन्नुस् त 1.5 को भ्यालु कति 0.4332 0 हो एउटै उपाय छ त्यसले तपाईले दुईटा अप्सन भन्नुभयो नि त्यो हुँदैन त्यो त के को भ्यालु थियो 1.05 को अब बुझ्नुभयो र यो हो यो बाहेक अर्को कुनै भ्यालु हुन सक्दैन बुझ्नुभयो नि हो त्यही भएर मैले तपाईलाई रोके र अब चाहिँ अब आइँदा तपाईले यो गल्ती गर्नुहुन्न मिस्टेक हुँदैन अब टेबल हेर्ने है ल 0.4332 लेख्दा हुन्छ 19 लाई सो म अब के लेख्छु 0.4332 0.4332 है त ल सर हजुर एकचोटि फेरि भनिदिनुस् न ल हुन्छ ल त फेरि भन्छु ल त तपाईले टेबल भ्यालु हेर्ने तरिका हैन त ल हेर्नुस् त यो हेर्नुस् कहाँ गयो टेबल हामीलाई पहिले यो त तपाईलाई क्लियर छ दुईटा टर्मिनल मध्ये एउटा टर्मिनल 0 छ भने अनि मात्र हेर्न पाउँछौं है 1.5
अब भन्नुस् त यहाँ टेबलमा 1.5 कुन कसरी हेर्ने 1.5 कसरी हेर्ने भन्नुस् त सो 1 point पहिला चाहिँ हेरेर 0.5 हेर्ने होइन होइन, 0.05 सजिलो छ हेर्नुस् त z को भ्यालु हेर्ने न सिधै तपाईँ तल जानुस् त 1.5 कहाँ छ हेर्नुस् त 1.5 उत्तर हेर्नु 1.3 1.2 यही छ नि 1.5 हेर्नुस् त यहाँ 1.5 भेट्यो अनि तपाईँले 1.500 छ यो हेर्ने यो भयो 1.5 को भ्यालु तपाईँलाई क्वेसन छ 1.51 को भ्यालु कुन हेर्नुस् 1.5 अनि 0.01 एड गर्नुहुन्छ त यो भयो तपाईको 1. यो के को भ्यालु भयो 1.51 को भ्यालु यो के को 1.52 को भ्यालु यो के त 1.53 को भ्यालु यही प्रकारले जान्छ 1.5 भयो यो 1.5 को भ्यालु यो 1.51 को भ्यालु यो 1.52 यो 1.53 यो 1.54 को भ्यालु माथि 4 हेर्नु होला माथि 4 छ होला 0.04 र यता 1 भनेको 1.54 को भ्यालु अब बुझ्नुभयो हजुर सर भयो थ्यांक यू है सर यसरी भ्यालु टेबल लेखिएको छ सर सुन्नु न हजुर हजुरले जुन यो प्रोबेबिलिटी माइनस इन्फिनिटी त्यो लेस एन्ड ग्रेटर गर्नु भएको छ नि सर त्यो हजुर सेकेन्ड प्रोबेबिलिटी माइनस 1.5 लेस अर इक्वल टु भन्दाखेरि मिस्टेक हुन्छ सर त्यहाँ हुँदैन यो नर्मल डिस्ट्रिब्युसन हो बाइनोमियल पोजिसनमा त्यो मिस्टेक हुन्छ यहाँ म क्लियर गरिदिन्छु यो पनि क्लियर गर्छु यो पनि धेरै महत्त्वपूर्ण क्वेसन उहाँले सोध्नुभयो तपाईले यहाँ नर्मलमा यसरी लेख्नुस् केही फरक पर्दैन यसरी लेख्नुस् अथवा यसरी लेख्नुस् कुनै कतै फरक पर्दैन तपाईले झुकेर यसलाई यसरी लेखिदिनु भयो भने रङ हुँदैन यसलाई यसरी लेख्नु केही फरक पर्दैन तर यही कुरो तपाईले बाइनोमियल यही गल्ती तपाईले बाइनोमियल र पोजिसनमा त्यहाँ गर्नुभयो भने त्यहाँ ब्लन्डर मिस्टेक हुन्छ किन यो कन्टिन्युअस र्यान्डम भ्यारिएबल हो कन्टिन्युअस भ्यारिएबल तपाईले यस्तो लेख्नु केही फरक पर्दैन र त्यहाँ डिस्क्रिटमा चाहिँ त्यो धेरै फरक पर्छ त्यही भएर हामीले यहाँ यस्तो गरौँ नगरौँ अर्थ राख्दैन भ्यालु उही हुन्छ बुझ्नु सबैजनाले मैले भने है त उहाँको मार्फत है सबैजनाले यो बुझ्नु होला यो कुरा ध्यान दिनु ल अब भयो हैन यो टेबल अब क्याल्कुलेसन गरिदिनुस् कति आयो अब यो सल्युसन पनि कम्प्लिट गरौँ यो घटाउनुस् त कति आयो सब्ट्र्याक्ट गर्नुस् त 0.0668 0.0 हजुर 0.0668 ल यति आयो तर हामीले त प्रोबेबिलिटी होइन हामीलाई त सोधेको छ हाउ मेनी रमेशजी हाउ मेनी सोधेको छ त हामीले के लेख्दिन्छौँ यहाँनिर हेर्नुहोस् हाउ मेनी सोधेको छ भने के सोधेको छ हाउ मेनी भनेपछि यहाँ हामी हेरौँ त सोधेको छ हाउ मेनी यहाँ हेर्नुहोस् सोधेको छ हाउ मेनी बल्ब्स आर एक्सपेक्टेड टु फेल इन त लेख्नुहोस् त द नम्बर अफ हेन्स ल अब त्यसपछि कन्क्लुजनमा लेख्नुहोस् हेन्स द नम्बर अफ बल्ब्स अब कन्क्लुजन लेख्नु पर्यो नि त आन्सर आइसक्यो त नम्बर अफ बल्ब्स आर expected to lie to fail भनेको to fail in less than टोटल एन त तपाईलाई थाहा छ नि कति छ टोटल एन भनेर म मेटिदिएको छु यहाँ जेड को भ्यालु मात्र चाहियो अब मलाई लेस देन कति रे लेस देन 700 आवर्स इक्वल्स टु संख्या चाहियो भने हामीले के गर्छौं n इन्टु प्रोबेबिलिटी मल्टिप्लाई गरिदिन्छौं एन टोटल कति छ हामीसँग भन्नुस् त अघि नै माथि लेखेको थियो हामीले एन कति जना कतिवटा इलेक्ट्रिक बल्ब 2000 छ 2000 इन्टु प्रोबेबिलिटी त कम्प्युट गरिसकेको छौं कति भयो 0.0668 अब मल्टिप्लाई गर्नुस् कति हुन्छ यसको मल्टिप्लाई गर्नुस् कति छ 133.6 133.6 अर्थात सर 1000 हैन n भने सर एन मैना 2000 हो त कि 1000 हैन 2000 हो काठमाडौँ म्युनिसिपल तपाई क्वेशन नम्बर 1 को हेर्दै हुनुहुन्छ मैले हामी 2 गर्दै छु 2000 लाइट बल्ब हो है 133.6 छ अब यसलाई चाहिँ तपाईले एप्रोक्सिमेट गर्नुपर्दा राउन्ड अफ को रुल लगाउँदा कम गर्नु 133 नै होला
30 होइन बढाउनु मिल्छ सर 6 यो भयो नि त 6 ले 1 बढाउँछ नि 6 त अनि 5 नम्बर 0.5 भन्दा बढी पनि 1 बढ्छ राउन्ड अफ रुल यति भयो भनेपछि कतिवटा इलेक्ट्रिक बल स्ट्रिट बल चाहिँ लेस देन 1000 आवर टिकाउ रह्यो त 134 वटा 2000 मा 134,700 आवर भन्दा बिफोर नै बिग्रिसक्यो फेल भइसक्यो त यो एउटा आन्सर गर्यौं अब दोस्रो नम्बर हेर्नुस् यसबाट तपाईले केही नलेजहरु प्राप्त गर्नुभयो होला केही कतै कतै कसरी क्याल्कुलेसन गर्ने फर्मेट थाहा भयो है संख्या यहीँनिर पर्सेन्टेज सोधेको भए के गर्थ्यौं रिक्वायर पर्सेन्टेज इक्वल टु 100 इन्टु प्रोबाबिलिटी गरिदिन्थ्यौं सिम्पल संख्या सोधेको छ टोटलले मल्टिप्लाई गर्यौं हैन मात्र प्रोबाबिलिटी सोधेको भए यही आन्सर हुन्थ्यो बस यति हो पर्सेन्टेज सोधेको भए इन्टु 100 गर्छौं संख्या सोधेको भए टोटलले मल्टिप्लाई गर्छौं यति नै कन्भर्ट गर्ने हो त यो भयो फर्स्टको अब म क्वेशन नम्बर 2066 के बी नम्बरको क्वेशन अब सल्भ गरौँ मेटौं यो मेट्दियौ तपाईले लेखिसक्नु भयो होला ल क्वेशन नम्बर बी क्लियरली राम्ररी पढ्नुस् त क्वेशन नम्बर बी मा के छ नम्बर बी हेर्नुस् बी नम्बरमा छ यो के छ एकचोटि हेर्नुस् त लेस मोर देन 1200 आवर के त लाइफ टाइम त प्रोबाबिलिटी इलेक्ट्रिक बलको लाइफ टाइम इज मोर देन 1200 आवर्स यसलाई तपाईले यति धेरै नलेखेर मैले अघि नै भनेको थिएँ यसरी मोर देन भनेको x इज मोर देन 1200 आवर्स लेख्न सक्नुहुन्छ यसरी सजिलो छोटो तरिकाले है अब यसलाई चाहिँ z मा कन्भर्ट गर्नुस् जस्तै मैले एउटा म्याप बनाएको थिएँ नि के गर्ने भनेर त यहाँ x को भ्यालु दिएको छ अनि z मा त z इज मोर देन अब यो हेर्नुस् x भनेको त लाइफ टाइम हो x को भ्यालु हो यो x को भ्यालु 1200 यहाँ पुट गर्नुस् त कति हुन्छ यहाँ पुट गर्नु सब्स्टिट्युट गर्नुस् त कति भयो z को भ्यालु यहाँ 1200 सब्स्टिट्युट गर्नुस् 1 हो त z मा कन्भर्ट गरिसक्यो हेर्नुस् x लाई z मा कन्भर्ट गरिसक्यो यसलाई सर्टकटमा लेख्नु भयो भने z इज ग्रेटर देन 1 यसरी लेखिदिन सक्नुहुन्छ वर्डमा लेख्यो भने यसरी अब तपाईले जुन सुविधा हुन्छ यसलाई मेटेर तपाई यही युज गर्न सक्नुहुन्छ हैन भने यही लेख्न सक्नुहुन्छ दुईटा तरिका मैले बताइरहेको छु अब यसबाट अब के गर्नु यस्तो गर्नुस् अथवा यस्तो यसको फिगर ड्रा गर्नुस् अब फिगर ड्रा गर्नुस् किनभने अब टेबल भ्यालु चाहियो टेबल भ्यालु प्रोबाबिलिटी चाहियो बीचको z को भ्यालु हामीलाई थाहा छ -इन्फिनिटी देखि +इन्फिनिटी हो कि नै अनि बीचमा सधैं कति हुन्छ 0 सो यो 0 भयो हेर्नुस् 1 कतातिर देखाउने 0 भन्दा लेफ्ट कि राइट राइट यस किनभने याद राख्नु होला पोजिटिभ राइट हुन्छ एक्स एक्सिसमा र नेगेटिभमा लेफ्ट 0 भन्दा लेफ्ट नेगेटिभ हुन्छ सो हामीले राइटमा 1 यहाँ सो गर्यौं अब के भनेको छ 1 भन्दा मोर भनेको छ अब स्याटेड पोर्सन गर्दा मोर लेफ्ट तिर स्याटेड गर्ने कि राइट तिर लेखेको छ हो लेफ्ट कति बेला गर्थ्यौ लेस भयो लेफ्ट एल भयो एल लेफ्ट भयो लेस तर मोर भए राइट सधैं याद राख्नु होला यो वर्ड यो स्याटेड पोर्सन भयो त यो समस्या यहाँ स्याटेड पोर्सन त भयो तर समस्या के भयो भन्दाखेरि दुईटै टर्मिनल मध्ये कुनै पनि टर्मिनल 0 भइदिएन यहाँ टेबल भ्यालु हेर्न मिल्दैन तत्काल अब यसलाई यसरी मिलाऊ कि टेबल भ्यालु हामी सजिलै हेर्न पाऊ त्यो हिसाबले यसलाई मिलाउनुस् टेबल भ्यालु सजिलै हेर्न पाउने हिसाबले यसलाई मिलाउनुस् त यसलाई के गरौँ यहाँ 0 छ इन्फिनिटी छ ल अब हेर्नुस् त यो पहिला काम के गर्नुहुन्छ प्रोबाबिलिटी 0 देखि z को भ्यालु इन्फिनिटी सम्म 0 देखि इन्फिनिटी सम्म पुरैबाट यति घटाइदिनुस् त यो पार्ट माइनस प्रोबाबिलिटी 0 देखि z को भ्यालु 1 घटाइदिनुस् यो त तपाईलाई थाहा छ अघि जस्तै 0.5 हो किनभने यो ठ्याक्कै आधी हो यसमा एउटा टर्मिनल 0 छ अर्को टर्मिनल 1 सो दुईटा टर्मिनल मध्ये एउटा 0 भएपछि अर्को टेबल भ्यालुमा हेर्न मिल्छ अब कतिको हेर्छौ टेबल भ्यालु 1 को हेरौं 1 को टेबल भ्यालु हेर्न सक्छौं
सो हामी 1 को टेबल भ्यालु हेरौँ। म टेबल सेयर गरिरहेको छु, तपाईँ भन्नु होला त्यहाँ कति हुन्छ 1। ल हेर्नुहोस् त अब 1 को भ्यालु मलाई भन्नुहोस्